रवि लामिछानेले निर्मला पन्त सम्बन्धी दिए ठूलो अपडेट। हवाई इन्धनको मूल्यमा आयल निगमको कालोबजारी। मुख्यमन्त्री खोजेको नागरिक उन्मुक्ति पार्टीलाई प्रदेश प्रमुखमा मनाउने प्रयास। अहिलेको गठबन्धन खिचडी जस्तो छ भन्दै जलनाथ खनालले भने। राष्ट्रपतिमा सुभाष नेमाङको दाबी, सभामुख नबन्ने, नीति अधिवेशन अविलम्ब गर्नुपर्छ भन्दै शेखर कोइरालाले भने। केपी ओलीले दिए स्पष्टीकरण, पीएचडी गरेकालाई मैले कहाँ ओछ्याएँ। भारतले पठाए इन्धनको नयाँ मूल्य सूची। कञ्चनपुरमा 7 राउन्ड गोली र कटुवा पिस्तोल सहित 3 जना भारतीय नागरिक पक्राउ। भक्तपुरका सेवाग्राहीलाई घरमै नागरिकता प्रदान। प्रधानमन्त्री प्रचण्डलाई टोपी उपहार। म सहित दोस्रो पुस्ताका नेता सरकारमा जाँदैनौ भन्दै वर्षमान पुनले भने। रङ्गोलीबाट 300 किलो गाँजा सहित 2 जना पक्राउ। 1 वर्षमा भित्रिए 6,14,448 पर्यटक। मुख्यमन्त्रीका आकांक्षी महरा भन्छन् प्रचण्डले दिएको वचन पूरा गर्ने बेला आयो। चिसो बढेपछि बेदकोट नगरपालिकाका विद्यालय बन्द। सरकार गठनका लागि आह्वान भइसक्यो। मुख्यमन्त्री भागवण्डा गर्न बाँकी। भारतबाट बढेर आयो इन्धनको मूल्य। नेपालमा यथावत। एमालेको लुम्बिनी प्रदेशसभा संसदीय दलको नेतामा लीला गिरी चयन। चर्च बॉयजको अर्को शानदार जित। मसिन्द्रलाई घर पठाउँदै सेमिफाइनलमा। सुविधा सम्पन्न अन्तर्राष्ट्रिय विमानस्थल दङ्ग परे पोखरेली। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटनमा उर्लियो जनसागर। विपिन कार्कीले छाडे बलिउड फिल्म एनिमल। 5 दशकपछि पूरा भयो अन्तर्राष्ट्रिय विमानस्थलको पोखरेली सपना। एकीकृत समाजवादी संघको मिलन बारेमा एमालेमा 2 धार। पीएचडी बारेमा आफूले दिएको भाइरल अभिव्यक्ति बारेमा केपी ओलीको स्पष्टीकरण। मर्यादा नमिलेर सरकारमा गएको होइन, म बाहिरै बसेर पार्टीको काम गर्छु भन्दै नेता वर्षमान पुनले भने। संघीय संसद सचिवालयद्वारा 22 पुसमा सर्वदलीय बैठक आह्वान। एकीकृत समाजवादी सरकारमा सहभागी हुने नहुने बारेमा पोलिट ब्युरो बैठकपछि मात्रै टुङ्गो लाग्ने। छिट्टै निजगढ विमानस्थलको निर्माण सुरु गर्ने प्रधानमन्त्री प्रचण्डको घोषणा। एमाले प्रति जलनाथ खनालको कटाक्ष। सरकारमा प्रतिगमनकारी पनि छन्। हराएका ब्लुबुक र लाइसेन्सको प्रतिलिपि सिफारिस अब अनलाइनबाटै। दूधको मूल्य वृद्धि स्थगन अध्ययन गरेर मूल्य समायोजन गर्ने सहमति। प्रचण्डको सरकार भन्दा भारत र अमेरिकामा संशय, चीनमा उत्साह। हवाई इन्धन र मट्टी तेलमा कानुनले तोके भन्दा बढी नाफा लिँदै आयल निगम। लुम्बिनीको मुख्यमन्त्रीमा एमालेको दाबी। महासचिव पोखरेलले भने। पाटन दरबार क्षेत्रमा अनुमति बिना टिकटक बनाउन रोक। र साथमा देश विदेशका मुख्य समाचार बारेमा जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। आज मिति विक्रम सम्वत 2079 साल पुस 18 गते सोमबार, इस्वी सम्वत 2023 जनवरी 2 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ। हवाई इन्धनको मूल्यमा आयल निगमको कालोबजारीको प्रसङ्गबाट। पेट्रोलियम पदार्थमा पछिल्लो समय अन्तर्राष्ट्रिय बजार भाव घटिरहँदा नेपाल आयल निगमले भारतीय आयल कर्पोरेसनसँग खरिद गर्ने मूल्य पनि घटिरहेको छ। सोही कारण निगमले पुसको सुरुमा इन्धनको मूल्य घटाएको थियो, तर उक्त मूल्य समायोजनपछि पनि नेपाल आयल निगमले केही पेट्रोलियम पदार्थमा कानुनले तोके भन्दा बढी नाफा असुलिरहेको पाइएको छ। निगमकै विवरण अनुसार पछिल्लो समय पेट्रोलमा निगमको कर समेत जोडेर कुल लागत 160 रुपियाँ 78 पैसा पर्ने गरेको छ भने पेट्रोलको उपभोक्ता मूल्य 178 रुपियाँ पर्छ, जसमा 17 रुपियाँ 22 पैसा नाफा निगमसँगै हुन्छ। त्यो भनेको 10.76% नाफा हो। त्यसैगरी डिजेलमा 164 रुपियाँ 85 पैसा लागत पर्छ भने त्यसको खुद्रा बिक्री मूल्य 175 रुपियाँ पर्छ। यस अनुसार निगमलाई नाफा नै 10 रुपियाँ र 15 पैसा हुन जान्छ। यो भनेको निगमलाई 6.15% नाफा हो। मट्टी तेलमा त निगमको नाफा नै निकै उच्च देखिएको छ। निगमलाई मट्टी तेलमा खरिदमा कर समेत जोडेर कुल लागत 142 रुपियाँ 91 पैसा पर्ने गरेको छ। त्यसको खुद्रा मूल्य 175 रुपियाँ छ भने मट्टी तेलमा निगमलाई 33 रुपियाँ 9 पैसा नाफा छ। यो भनेको 22% नाफा हो। हवाई इन्धनमा नेपालमा 2 वटा मूल्य छ। आन्तरिक उडानलाई र बाह्य उडानलाई फरक मूल्यमा नेपाल आयल निगमले बिक्री वितरण गर्दै आएको छ। आन्तरिक हवाईतर्फ इन्धनको लागत 137 रुपियाँ 46 पैसा देखिएको छ भने निगमले भने हवाई इन्धन 190 रुपियाँमा बिक्री वितरण गर्ने गर्दछ। यसबाट निगमलाई 52 रुपियाँ 54 पैसा नाफा हुने गरेको छ। त्यो भनेको 38% नाफा हो। बाह्य उडानको लागि हवाई इन्धनको निगमको लागत 113 रुपियाँ 55 पैसा पर्ने गरेको छ भने त्यसलाई निगमले 1 अमेरिकी डलर 64 सेन्टरमा बिक्री गरिरहेको छ। यसबाट निगमलाई 103 रुपियाँ
78 पैसा नाफा हुन्छ। त्यो भनेको 91.39% नाफा हो। निगमले कारोबार गर्ने एलपी ग्यास भने निगम घाटामा देखिएको छ। ग्यास खरिद गर्दा प्रति सिलिन्डर निगमको कुल लागत 2077 रुपियाँ 2 पैसा पर्ने भए पनि निगमले 1800 रुपियाँ खुद्रा मूल्य तोकेको छ। यसमा प्रति सिलिन्डर 277 रुपियाँ 2 पैसा घाटा देखिएको छ भने कालो बजार तथा सामाजिक अपराध तथा सजाय ऐनले 20% भन्दा नाफा लिन नहुने व्यवस्था गरेको छ। दर्शक महानुभावहरू, यस्तो हुँदाहुँदै पनि ऐनको दफा 3 को उपदफा 1 मा भनिएको छ कुनै माल वस्तुको व्यापार गर्दा व्यापारको प्रचलन अनुसार 100 कडा 20 भन्दा बढी मुनाफा लिन नहुने वा अभावको लाभलाई उठाई माल बिक्री गर्न पाइने छैन भन्दै बताइएको छ। यद्यपि अहिले निगमले कालो बजारी गरिरहेको छ भने नाफा सकेसम्म धेरै लिइरहेको छ। यद्यपि पेट्रोल डिजेलको मूल्य भने घटाएको छैन। 1 लिटरमै 52 देखि 103 रुपियाँसम्म नाफा समेत लिइरहेको छ भने हवाई यात्रुमाथि अत्याचार भएको देखिएको छ। त्यसैगरी इन्डियन आयल कर्पोरेसन आईओसीबाट इन्धनको नयाँ मूल्य सूची पनि प्राप्त भएको छ। नेपाल आयल निगमका अनुसार आज आईओसीबाट मट्टीतेल बाहेकका इन्धनको मूल्य बढेर प्राप्त भएको पनि बताइएको छ। पेट्रोलमा प्रति लिटर 2 रुपियाँ 75 पैसा, डिजेलमा 2 रुपियाँ 95 पैसा, हवाई इन्धनमा 4 रुपियाँ 13 पैसा र एलपी ग्यासमा प्रति सिलिन्डर 78 रुपियाँ र 22 पैसाले बढेर प्राप्त भएको निगमले जनाएको छ। मट्टीतेलको मूल्य भने प्रति लिटर केही घटेर आएको छ। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमुवाङले राष्ट्रपतिमा दाबी गरेका छन्। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरूको सत्ता गठबन्धनको भागभण्डामा एमाले राष्ट्रपति लिने सहमति भएको छ। राष्ट्रपति एमालेको भागमा परेसँगै नेमुवाङले आफ्नो दाबी गरेको स्रोतको दाबी छ। उनले आफू सभामुख बने नबन्ने बताएका छन्। सत्ता गठबन्धनबाट माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेसँगै एमालेको भागमा राष्ट्रपति र सभामुख समेत परेको छ। प्रधानमन्त्री र सभामुख भने एमाले र माओवादी केन्द्रले 2.5 वर्ष आलो पालो गर्ने सहमति भएको बताइएको छ। 4 पटकसम्म सभामुख भइसकेकाले फेरि सभामुख बन्न इच्छुक नरहेको नेमुवाङले पार्टीमा बताइसकेका छन्। यानि कि सुभाष नेमुवाङले राष्ट्रपतिमा आफ्नो दाबी गरेका छन्। दर्शक महानुभावहरू, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन समारोहमा निम्तो गर्दै महानगरपालिकाले सार्वजनिक विदाकै घोषणा गरेको थियो। महानगरपालिकाले टोलटोलमा झाँकी र्याली सहित सहभागी हुन नै आह्वान गरेको थियो। समुद्घाटन समारोहमा जनसहभागिता व्यापक रहोस् भन्ने उद्देश्यले कार्यालयका सबै सेवा र शैक्षिक संस्था समेत बन्न रहने सूचना महानगरले जारी नै गरेको थियो। दर्शक महानुभावहरू, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटनमा जनसागर नै उर्लिएको छ। उद्घाटन समारोहमा यसरी जनसागर उर्लियो कि अन्तर्राष्ट्रिय विमानस्थलको मुखमै पनि हजारौंलाई व्यवस्थित गर्ने सामर्थ्य नै ट्राफिक प्रहरीको रहेन। विमानस्थलदेखि पृथ्वी चोक छिचोल्ने 2 घण्टासम्म लामो जाम बस्नु पर्दा यात्रुहरूले ठूलो शास्ति खेपेका छन्। पोखरा महानगरपालिकाले सार्वजनिक विदा नै दिएर सिंगो पोखरालाई निम्तो गर्यो, तर ट्राफिक व्यवस्थापन भने अस्तव्यस्त बनेको थियो। दर्शक महानुभावहरू, अहिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई उद्घाटन गरिएको छ भने पोखरेलीको 5 दशकको सपना पूरा भएको छ। नेकपा एकीकृत संघको एकता बारेमा नेकपा एमालेमा 2 धार देखिएका छन्। एमाले महासचिव शंकर पोखरेल र उनी निकट नेताहरू एकीकृत समाजवादीसँग तत्काल एकता गर्न नहुने पक्षमा रहेका छन्। पोखरेलसँग निकट रहेका उपमहासचिव प्रदीप गमालीले एकीकृत समाजवादी संघको एकतालाई लक्षित गर्दै सामाजिक सञ्जालमा यथास्थितिमा एकता गर्न नहुने बताएका छन्। नेकपा एमालेको अहिलेको चलिरहेको छलफलमा सरकारको समर्थनको दायरा विस्तार गर्न सीमित छ। त्यसभन्दा बाहिर चर्चा चलेका अनुमान अथवा चर्चा अनुमान अतिरञ्जित र हल्ला मात्र हुन्, उनले सामाजिक सञ्जालमा लेखेका छन्। पार्टीभित्र र बाहिरबाट सृजित भयानक घेराबन्दी तोडेर आन्दोलन यहाँसम्म आइपुगेको हो। संकटका बेलामा 37 साल झैं उभिएका कमरेडहरूको भावना विपरीत कुनै पनि निर्णय हुने छैन भन्दै बताइएको छ। माधव कुमार नेपालले पार्टी विभाजन गरेको कुरा बिर्सन नसकिने घटना भएको एमालेले इङ्गित गरेका छन् र इतिहासका केही घटना यस्ता हुन्छन् जसलाई बिर्सन सकिँदैन र बिर्सनु पनि हुँदैन भन्दै उनले लेखेका छन्। दर्शक महानुभावहरू, दुवै पार्टीबीच एकता गर्ने विषयमा अहिलेसम्म एमाले र एकीकृत समाजवादी नेताहरूबीच औपचारिक छलफल नै भएको छैन। दुवै पक्षका नेताहरूको आफ्नो तहबाट एकताको प्रयास पनि गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही समय अघि पीएचडी बारेमा दिएको अभिव्यक्ति बारेमा स्पष्टीकरण दिएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले भाइरल भएको एक अभिव्यक्ति बारेमा स्पष्टीकरण दिएका हुन्। उनले एक विद्यार्थी युवासँगको कुराकानीमा पीएचडी केवल एक विषयको थेसिस लेख्ने मात्रै भएको भन्ने अभिव्यक्ति भाइरल बनेको थियो। यसरी ओलीले पीएचडी बारेमा टिप्पणी गरेपछि आलोचना समेत भएको थियो भने हुन चाहिँ केही हुने होइन, पीएचडी गर्दा सिंहजुरो पलाउने चाहिँ होइन, एउटा विषयको थेसिस नहोत्यो, त्यसलाई के नठान्छन्, मूर्खहरूको जमाना छ, स्पेसियलिजम भन्ने त केही न केही हो, उनले भनेका थिए। यसबारेमा उनले आज स्पष्टीकरण दिँदै उनले संसारमा ज्ञानको सागर हो भनेको बताए। उनले ती युवाले पीएचडी गरेकाले बधाई समेत दिएको र सिक्न अझै धेरै बाँकी छ भन्ने कुरा बताएको पनि बताए। पढे लेखेका बाबु आउनुभयो, बहुत राम्रो छ, बधाई छ,
तर बल्ल अब तपाईको सिक्ने आधार बन्यो। एउटा विषयमा तपाईले केही रिसर्च गर्नुभयो, सानो एउटा विषय नै पढिन्छ। उनले भने सानो विषय पढ्नुभयो, संसार पढ्न बाँकी छ। संसार भनेको ज्ञानको अथाह सागर हो। यसबाट अलिकति मात्रै सिक्न सक्छौं हामी। जेसुकै विषय पढे पनि ज्ञान हासिल गरेको भन्दै घमण्ड गर्न नहुने पनि उनले बताएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले वर्तमान सत्ता गठबन्धनलाई खिचडीको संज्ञा दिएका छन्। आज पार्टी केन्द्रीय कार्यालय अलोकनगरमा बसेको पार्टीको स्थायी कमिटी बैठकपछि हामीसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले नेकपा एकीकृत समाजवादी अहिलेको गठबन्धनले ल्याएका नीति तथा कार्यक्रमपछि मात्रै सरकारमा जाने वा नजाने भन्ने बारेमा आफ्नो धारणा राख्ने पक्षमा रहेको उनले बताएका छन्। उनले अहिलेको सरकार वामपन्थीहरूको नेतृत्व भए पनि खुट्टा अर्कैले टेकेको बताए। उनले नेकपा एमाले प्रति लक्षित गर्दै सरकारमा प्रतिगमनकारी पुनः उत्थानवादीहरू समेत सामेल भएको बताएका छन्। दर्शक महानुभावहरू, हराएका ब्लुबुक लाइसेन्स र सवारी इजाजत पत्र हराएमा अब अनलाइन माध्यमबाट प्रतिलिपि सिफारिस प्रदान गर्न सकिने भएको छ। अनलाइनबाट आवेदन लिएर सिफारिस दिने प्रक्रियालाई अनिवार्य गरिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसएसपी राजेन्द्र भट्टले हामीलाई जानकारी गराउनु भएको छ। यसअघि पनि अनलाइनबाट सिफारिस दिने व्यवस्था भए पनि प्रभावकारी थिएन। एसएसपी भट्टले भने बागमतीमा दर्ता भएका सवारी दर्ता किताब र लाइसेन्स हराएमा अनलाइनबाटै आवेदन दिएर सिफारिस पाउन सकिन्छ। आवेदन दिएको 72 घण्टापछि अनलाइन माध्यमबाटै सिफारिस पाउने व्यवस्था गरिएको छ। हराएको लाइसेन्स, ब्लुबुक र सवारी इजाजत पत्र नयाँ लिन ट्राफिक प्रहरीको सिफारिस अनिवार्य हुन्छ। सो सिफारिस दिनका लागि ट्राफिक प्रहरीको वेबसाइटमा गएर आवेदन दिनुपर्ने एसएसपी भट्टले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले निर्मला पन्त हत्या प्रकरण सम्बन्धी गम्भीर अनुसन्धान गरिरहेका छन्। रवि लामिछानेले नयाँ टिमको निर्माण गरेका थिए र नयाँ टिममा निर्माण भएका व्यक्तिहरूले अहिले गम्भीर अनुसन्धान गरिरहेका छन्। निर्मला पन्तको केही विवरणहरू पनि रविको हातमा परेको छ भने गृहमन्त्री रवि लामिछानेले यसबारेमा गम्भीर अनुसन्धान भइरहेको र यसबारेमा सत्य तथ्य के हो चाँडै तपाईहरूको अगाडि ल्याउनेछौँ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, पहिलेदेखि नै निर्मला पन्त प्रकरण सम्बन्धी रवि लामिछानेले कामहरू अथवा अनुसन्धानहरू गर्दै आएका थिए र आफू पदमा पुगे भने निर्मला पन्तको हत्यारालाई पक्कै पनि पत्ता लगाएर छाड्नेछु भन्दै उनले पहिलेदेखि नै दाबी गर्दै आएका छन्। उक्त दाबी अनुसार उनले अहिले काम गरिरहेका छन्। उनी गृहमन्त्री भइसकेपछि सबैभन्दा पहिला निर्मला पन्त हत्या प्रकरणलाई अगाडि बढाइरहेका छन् र त्यसबारेमा गम्भीर अनुसन्धान भइरहेको उनले अपडेट दिएका छन्। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले आफू मन्त्री बन्ने दौडमा नरहेको बताएका छन्। हामीसँगको कुराकानीमा उनले आफू बाहिर बसेर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई सफल पार्न सक्रिय रहने उनले उल्लेख गरेका छन्। उनले आफू मात्र नभई दोस्रो पुस्ताका नेताहरू पनि सरकारमा नजाने बताए। म सहित दोस्रो तहका नेताहरू मन्त्रीमा जाँदैनौ। पुनले भने बाहिरै बसेर सरकारलाई सफल पार्न लाग्छौं। सिङ्गो पार्टी सरकारको सफलताका लागि सक्रिय रहन्छ। शेरबहादुर देउवा प्रचण्ड समीकरण भत्काएर वाम गठबन्धन बनाउन मेहनत गरेका पुनलाई बाहिर राखेर पार्टीका वरिष्ठ नेता नारायण काजी श्रेष्ठलाई उपप्रधानमन्त्री बनाएपछि उनी असन्तुष्ट रहेको चर्चा माओवादी केन्द्रभित्र रहेको छ। पुनले मर्यादा क्रममा तल पर्ने भएपछि सरकारमा जान तयार नभएको आशंकामा सत्यता नरहेको पनि जिकिर गरेका छन्। प्रहरीले मोरङको रङ्गेलीबाट 300 किलो गाँजा सहित 2 जनालाई पक्राउ गरेको छ। आइतबार दिउँसो 4:30 बजे रङ्गेली नगरपालिका 1 बबियाका मनोज राजवंशीको घरबाट प्रहरीले 300 किलो गाँजा बरामद गरेको हो भने गाई ग्वाली कुखुराको खोर र परालको मासभित्र लुकाएर राखेको अवस्थामा 300 किलो गाँजा बरामद भएको मोरङ प्रहरी प्रमुख एसपी शान्तिराज कोइरालाले जानकारी दिनुभएको छ। विशेष सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय मोरङ र इलाका प्रहरी कार्यालय रङ्गलीबाट खटिएको संयुक्त टोलीले खानतलासी गर्दा दिउँसो 4:30 बजेतिर गाँजा फेला पारेको हो। संघीय संसद सचिवालयले 22 पुसमा सर्वदलीय बैठक आह्वान गरेको छ। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले 22 पुसमा सर्वदलीय बैठक आह्वान गरेका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले 25 पुसमा प्रतिनिधि सभाको अधिवेशन आह्वान गरेकी छन् भने सोही कारण बैठक सञ्चालन प्रतिनिधि सभा बैठकमा दलहरूले बोल्न पाउने समय बाँडफाँडका विषयमा छलफल गर्न राणाले 22 पुसमा बैठक बोलाएका हुन्। हालै सम्पन्न निर्वाचनमा प्रतिनिधि सभामा 12 वटा दलको प्रतिनिधित्व भएको छ भने यस्तै 5 जना स्वतन्त्र सांसद विजयी भएका छन्। 7 वटा दल मात्र राष्ट्रिय पार्टी बनेका थिए। संसदमा कांग्रेसका 89, एमालेका 78, माओवादीका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 20, राप्रपाको 14, जसपाको 12, एकीकृत समाजवादीका 10, जनमत पार्टीका 6, लोसपाका 4, नागरिक उन्मुक्ति पार्टीका 3 सांसद रहेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छिट्टै निजगढ विमानस्थलको निर्माण सुरु गर्ने घोषणा गरिसकेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले छिट्टै निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सुरु गर्ने घोषणा गरिसकेका हुन्। उनले भने पोखरामा तेस्रो विमानस्थल सञ्चालनमा आयो, अब छिट्टै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सुरु गर्नेछौँ। सोही क्रममा प्रधानमन्त्री प्रचण्डले तेस्रो विमानस्थल सञ्चालनमा आएसँगै पोखरा सिधै अन्य मुलुकको पहुँचमा जोडिएको पनि बताएका छन् भने पोखरा विमानस्थल सञ्चालनमा आएसँगै पोखराको विकास र समृद्धिको चाहना थप मजबुत भएको समेत उनले बताएका छन्। दूधको उत्पादन लागत बढेको भन्दै बिक्री मूल्य बढाएका डेरी व्यवसायीले मूल्य वृद्धिको निर्णय फिर्ता लिएका छन्। आज कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव, दुग्ध विकास बोर्ड र सरकारवाला बीच भएको छलफलपछि दूध मूल्य वृद्धिको निर्माण स्थगन भएको राष्ट्रिय दुग्ध विकास बोर्डका कार्यकारी निर्देशक राजेन्द्र प्रसाद यादवले जानकारी दिनुभएको छ। आज सरकारवाला निकायहरूसँग बसेको बैठकको निर्णय अनुसार हाल वृद्धि गरिएको दूधको मूल्य स्थगन गरिएको छ। दूधको उत्पादन लागत मूल्य, बजार मूल्य वृद्धिको तथा उपभोक्ता क्रय शक्ति समेतको वैज्ञानिक तवरबाट यथाशीघ्र अध्ययन गरी मूल्य समायोजन गर्न सहमति भएको यादवले बताएका छन्। ललितपुर महानगरले आजबाट पाटन दरबार क्षेत्रमा अनुमति बिना भिडियो बनाउन रोक लगाएको छ। विश्व सम्पदा क्षेत्रमा सूचीकृत पाटन दरबार क्षेत्रमा उच्छृङ्खल तरिकाले टिकटक भिडियो बनाउन थालेपछि महानगरले उक्त कार्यमा रोक लगाएको हो। हामीसँग कुराकानी गर्दै ललितपुर महानगरपालिकाका प्रवक्ता राजु महर्जनले भने टिकटक तथा अन्य भिडियो बनाउनेले उच्छृङ्खल क्रियाकलाप गरेको भन्दै पाटन क्षेत्रका स्थायीले गुनासो गरेपछि उक्त कार्य नियन्त्रण गर्न खोजेका हौं। दरबार परिसरभित्र उच्छृङ्खल तरिकाले टिकटक भिडियो बनाउने, अनुमति बिना फिल्म सुटिङ, विवाहको फोटो सुटिङ गर्ने, धार्मिक महत्त्वका अप्राकृतिक तथा चिन्हहरूमा धार्मिक आस्थामा आचाउने गरी टेक्ने, चढ्ने जस्ता कामहरू गर्ने गरिकाले उक्त नियम लागू गरिएको उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले नीति अधिवेशन अविलम्ब गर्नुपर्ने माग गरेका छन्। आज आयोजित एक कार्यक्रममा बोल्दै उनले नेतृत्वलाई महामन्त्रीहरूले नीति अधिवेशन गर्ने वक्तव्य मार्फत माग गर्न होइन, गराउनेतर्फ पहल सुरु गर्नुपर्ने धारणा पनि राखेका छन्। नेता डाक्टर कोइरालाले नेपाली जनता प्रजातन्त्र बिना बाँच्न नसक्ने हुनाले नेताले यसको संरक्षण र जोगाउन कार्यमा सदैव तयार हुनुपर्ने जोड समेत दिएका छन्। नीति अधिवेशन अविलम्ब गर्नुपर्छ भन्दै शेखर कोइरालाको भनाइरहेको छ। कञ्चनपुरमा 7 राउन्ड गोली र कटुवा पिस्तोल सहित 3 जना भारतीय नागरिक पक्राउ परेका छन्। शनिबार जिल्लाको बेलुरी नगरपालिका 1 को वैशाखाबाट भारतको लखिमपुर खिरी तहसिल मिनौली बस्ने 32 वर्षीय राजु इन्द्रिसीलाई 6 राउन्ड गोली सहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी न्याय परीक्षक डीएसपी चन्द्रबहादुर शाहले उनलाई नियन्त्रणमा लिएको स्थानमा खोज तलास गर्ने क्रममा थप 1 राउन्ड गोली सहित लोड गरेको कटुवा पिस्तोल सहित बरामद गरिएको जानकारी समेत दिएका छन्। जिल्ला प्रशासन कार्यालय भक्तपुरले आज एक सेवाग्राहीलाई घरमै नागरिकता प्रदान गरेको छ। मध्यपृथ्वी नगरपालिका 4 मा बस्ने 19 वर्षीय सुप्रिना श्रेष्ठलाई प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मा नेतृत्वको टोलीले घरमै पुगेर नागरिकता प्रदान गरेको भने हिँडडुल गर्न, बस्न, बोल्न नसक्ने सुप्रिना अशक्तका कारण जिल्ला प्रशासन कार्यालयसम्म जान नसक्ने जानकारी पाएपछि प्रजिया शर्माले आफै घरमै पुगेर नागरिकता प्रदान गरेकी छन्। कञ्चनपुरमा चिसो बढेपछि विद्यालय बन्द गरिएका छन्। पछिल्लो एक साता कञ्चनपुरमा अत्याधिक चिसो बढेपछि बेदकोट नगरपालिकाले नगरभित्रका सबै विद्यालय बन्द गरेको छ भने अत्याधिक चिसो बढ्दा पठन पाठनमा बाधा पुगेकाले प्रधानाध्यापकहरूको बैठकबाट बिदा माग भएको हो। नगरपालिका शिक्षा शाखा अधिकृत मन्जु थापाले भनिन् त्यही माग अनुसार नगरपालिकाले हिउँदे बिदा दिने निर्णय गरेको हो। प्रदेश 1 मा प्रदेश प्रमुख परशुराम खापुङले नयाँ सरकारका लागि 7 दिनभित्र दाबी पेश गर्न आह्वान गरेका छन्। उनले संविधानको धारा 168(2) बमोजिम प्रदेशसभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत पुर्याएर मुख्यमन्त्री नियुक्तिका लागि पुस 24 गते बेलुका 5 बजेसम्म दाबी पेश गर्ने आह्वान गरेका हुन्। प्रदेश 1 मा नेकपा एमाले, नेकपा माओवादी केन्द्र सहित सत्ता गठबन्धनमा रहेका दलको प्रष्ट बहुमत छ। 93 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 47 मत आवश्यक पर्छ। नेकपा एमालेको लुम्बिनी प्रदेशसभा संसदीय दलको नेतामा लीलागिरी सर्वसम्मत चयन भएका छन्। दाङको देउखुरीमा आइतबार पार्टी महासचिव शङ्कर पोखरेल, सचिव छविलाल विश्वकर्मा लगायतको उपस्थितिमा बसेको दलको बैठकले रूपन्देही क्षेत्र नम्बर 2 को 1 बाट निर्वाचित गिरीलाई नेता चयन गरेको हो। यसअघि महासचिव पोखरेलको निवासमा भएको छलफलमा नेताहरूबीच गिरीलाई संसदीय दलको नेता बनाउने सहमति जुटेको स्रोतको भनाइरहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई छिमेकी भारत र चीन, विकास साझेदार जापानदेखि दक्षिण एसियाका बंगलादेश, श्रीलङ्का र पाकिस्तानले पनि उच्च तहबाट बधाई तथा शुभकामना पठाएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया प्रधानमन्त्री ली खच्याङले पत्र नै पठाएर प्रचण्ड नेतृत्वको नयाँ सरकारसँग मिलेर काम गर्न तयार रहेको सन्देश दिएका छन् भने दुवै छिमेकीका परराष्ट्र मन्त्रालयले नयाँ सरकारसँग मिलेर द्विपक्षीय सहकार्य अझ सुदृढ गर्न उत्सुक रहेको प्रतिक्रिया दिइसकेका छन्। दर्शक महानुभावहरू, प्रचण्ड सरकार भन्दा भारत र अमेरिकामा संशय छ भने चीनमा उत्साह छाएको छ। नेकपा एमालेका नेता महासचिव शंकर पोखरेलले लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा एमालेको दाबी रहने बताएका छन्। लुम्बिनी प्रदेशमा नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण समारोहमा सहभागी संस्थापक मुख्यमन्त्री समेत पोखरेलले एमाले ठूलो पार्टी भएकाले अन्य दलहरूले नेतृत्व सुम्पिनेमा विश्वस्त रहेको बताएका छन्। स्वाभाविक रूपमा अन्य दलहरूले जहाँ जसको स्टेट त्यहाँ त्यसलाई नेतृत्वको जिम्मा सुम्पिनुहुन्छ भन्ने म ठान्छु, यद्यपि हामी छलफल गर्न बाँकी छ भन्दै हामीसँग बताएका छन्। सुदूरपश्चिम प्रदेशमा सरकार गठनका लागि निर्णायक भूमिका छ नागरिक उन्मुक्ति पार्टीको। 53 सदस्यीय प्रदेशसभा बहुमतका लागि 27 मत चाहिन्छ। सबभन्दा ठूलो दल नेपाली कांग्रेस 19 प्रदेशसभा सदस्य छन् भने सत्तारूढ गठबन्धनको 2 पटक नेकपा एमालेका 11 र माओवादी केन्द्रका 10 प्रदेशसभा सदस्य छन्। नागरिक उन्मुक्ति पार्टीका 7 प्रदेशसभा सदस्य छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्र 1-1 जना प्रदेशसभा सदस्य पनि छन्। मुख्यमन्त्री खोजेको नागरिक उन्मुक्तिलाई प्रदेश प्रमुखमा मनाउने प्रयास भइरहेको छ। 10औं अन्तर्राष्ट्रिय नेपाली टोपी दिवसको उपलक्ष्यमा नेपाल टोपी प्रतिष्ठान गण्डकीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली टोपी प्रदान गरेको छ। हाम्रो टोपी हाम्रो स्थान भन्ने उद्देश्यका साथ हरेक वर्ष मनाउँदै आएको नेपाली टोपी दिवसको अवसरमा यसपालि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन समारोहमा प्रधानमन्त्रीलाई नेपाली टोपी दिएर मनाएको प्रतिष्ठानका अध्यक्ष महेश्वर सिंह भण्डारीले जानकारी दिनुभएको छ। एक वर्षमा 6,14,148 जना पर्यटक नेपाल आएका छन्। नेपालमा कोभिड-19 महामारी सुरु हुनुभन्दा अर्थात् सन् 2019 को तुलनामा 51.29% बढी हो भने नेपाल पर्यटन बोर्डका अनुसार सन् 2022 मा एक वर्षमा 6,14,148 विदेशी पर्यटक भित्रिएका छन्, जुन सन् 2021 को तुलनामा 309.75% र सन् 2020 को तुलनामा 166.92% धेरै रहेका छन्। विशेष गरी एक वर्षमा 6,14,148 पर्यटक भित्रिएका छन्। आहारा पोखरा गोल्ड कप फुटबलको सेमिफाइनल प्रवेशका लागि आइतबार 2 च्याम्पियन मैदानमा उत्रिएका थिए। मछिन्द्र क्लब र चर्च बाइज युनाइटेड। मछिन्द्र 2078 को ए डिभिजन लिग च्याम्पियन टिम हो भने चर्च बाइज बी डिभिजन च्याम्पियन बन्दै गएको चैतमा मात्रै ए डिभिजन उक्लिएको थियो। दुवै टिम लिग च्याम्पियन मात्रै थिएनन्, पहिलो पटक मैदानमा आम्ने सामने भएका थिए। तर 2 च्याम्पियनको प्रतिस्पर्धामा चर्च बाइजले बाजी मारेको छ। चर्च बाइजको अर्को शानदार जित भएको छ भने मछिन्द्रलाई घर पठाउँदै सेमिफाइनलमा पुगेको छ। अन्ततः अभिनेता विपिन कार्की बलिउड फिल्म एनिमलको हिस्सा नहुने भएका छन्। हामीसँग कुराकानी गर्दै उनले शेड्युल जुधेको कारण फिल्ममा काम गर्न असमर्थ भएको बताएका हुन्। अहिले कास्कीमा छायाङ्कन भइरहेको प्रसाद 2 का कारण मुम्बई जान नसक्ने जानकारी निर्देशक सन्दीप रेड्डी भङ्गाललाई गराएको विपिनले बताएका छन्। उहाँहरूले 6 दिनभित्रै बोलाउनु भएको थियो। सुटिङ भइरहेको प्रसाद 2 को छाड्न नसकिने स्थिति भयो, किनभने प्रसाद 2 को लागि अझै 14 दिन जति लाग्छ। विपिनले भने, मैले नेपालमा धमाधम सुटिङ भइरहेको जानकारी गराएँ। सहमतिमै फिल्म नगर्ने निधो गरेका हौं। बरु उहाँको अर्को फिल्ममा भविष्यमा काम गर्न सकिने कुरा भएको छ भन्दै विपिनले भनेका छन्। यानि कि विपिन कार्कीले बलिउड फिल्म एनिमल छाडेका छन्। नेकपा एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवडाले नेकपा एमालेसँगको पार्टी एकता बारेमा बाहिरी हल्ला मात्रै भएको बताएका छन्। आज पार्टी कार्यालयमा बसेको स्थायी कमिटी बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन् र एकीकृत समाजवादी सरकारमा सहभागी हुने नहुने बारेमा पोलिट ब्युरो बैठकपछि मात्रै टुङ्गो लाग्ने बताइएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।